कसैको पनि जीवनमा दुःख भन्ने कुरा लामो समयसम्म रहँदैन, तर एउटै मात्रै अवश्य हुनुपर्छ कि उसकोमा प्रयास जरुरी हुनुपर्छ। र एउटा सानो कहानी लिएर आएको छु। र दार्जिलिङको एउटा ग्रेजुएसन गरेको केटाले दार्जिलिङमा बहुत कोसिस गर्दाखेरि पनि काम नपाएर चाहिँ बेङ्गलोरतिर लागेको थिएछ। घरमा धेरै दुःख थिएछ, बहिनी पनि सानो थिएछ र उसलाई पनि पढ्नुपर्ने, आफूले त मुस्किलले पापा आमाले बिए गरायो, मतलब ब्याचलर गरायो आर्ट्समा, र अब बाबा आमा पनि बुढो हुँदै गयो र अब त केही गर्नुपर्छ भनेर बेङ्गलोरतिर लागेछ। र बेङ्गलोरमा एउटा होटलमा काम गर्न थालेछ र उसको हातमा त डिग्री त थियो नै, र उसले धेरै केही न केही गर्छु भनेर पनि सोच्थेछ। र उसले बेङ्गलोरमा गएर यताउता कम्पनीतिर काम पाउँछ कि भनेर कोसिस पनि गर्दै थिएछ। र अचानक एउटा कम्पनीबाट एक दिन कल लेटर आएछ कि इन्टरभ्यूको लागि, र डेट फिक्स भएछ र अहो जानुपर्छ भनेर चाहिँ एकदम खुसी भएछ। अब भोलिपल्ट जानुपर्ने, तर यसो गोजीमा पर्सतिर हेरेको त पैसा छैन रहेछ, 200 रुपियाँ मात्रै रहेछ, उसलाई लाग्ने रहेछ 400 जस्तो पैसा, र के गरौँ के गरौँ भएर होस् अब म बाई ट्रेनै जान्छु भनेर कोसिस गरेर रेलवे स्टेसनमा पुगेछ। रेलवे स्टेसन यति साह्रो भिड कि ऊ जानु चढ्नै सकेन रहेछ। अब के गर्नु, ढिलो भइसक्यो टाइम हेर्दाखेरि, इन्टरभ्यूको टाइम निस्किन आएको छ, र उसलाई अब एउटा क्याब बुक गरेर जानु पऱ्यो, र क्याब बुक गरेर जानुको लागि धेरै अलिकति पैसा बेसी लाग्छ, त्यसै कारण अब के गर्नु भनेर सोचेछ। अब जाँदिन होस् भनेर र पनि छेउमा एउटा मन्दिर ठुलो देखेछ, र मन्दिरमा गएर भगवान्लाई नै हात जोड्छु, केही त गरिदिन्छ होला भनेर, र भगवान्कोमा गएर प्रार्थना गरेछ। अन्त फर्केर आउँदाखेरि एकजना फकिर, मतलब माग्नेकोमा धेरै कटौरीमा पैसा देखेछ। फेरि फर्केर मन्दिरलाई भगवान्लाई भनेछ, भगवान् तिमीले जसलाई चाहिन्छ पैसा उसलाई दिँदामा, जसलाई जरुरतै छैन उसलाई यस्तो पैसा दिन्छ, के हो यो भनेर। फेरि फर्केर आउँदै गर्दा फकिरले बोलाएछ, नानी सुन त भनेर हिन्दीमा बोलेछ, नै मैले नेपालीमा भन्दैछु, के भयो भन्दाखेरि, केही पनि भएको छैन, होइन भन न भन, तिम्रो अनुहार परेशान देख्दैछु, एकदम केही न केही त भएको छ, केही मसँग सहायता गर्न सक्छु कि भनेर भन्दाखेरि, मलाई 500 रुपियाँको जरुरत छ, मेरो इन्टरभ्यू छ, जानुपर्छ, तर अब तिमी आफै त माग्ने हो, तिमीलाई भनेर के गर्नु भनेर नभनेको भन्दाखेरि, होइन मेरोमा पैसा छ, 500 रुपियाँ 500 रुपियाँ छ, लैजाऊ म सहायता गर्न सक्छु तिमीलाई भन्दाखेरि, होइन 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 लैजाऊ तिमीलाई जरुरत है पछि दिन भनेर भनेछ। हुन्छ, अनि एउटा क्याब बोकेर एकदमै त्यो इन्टरभ्यूको पुगेछ र इन्टरभ्यू दिएछ, इन्टरभ्यू पास पनि भएछ ऊ, किनभने हाम्रो केटाहरू निकै चङ्खे हुन्छ, राम्रो हुन्छ, इमान्दार हुन्छ, र कति कम्पनीले छिटै एक्सेप्ट पनि गरिहाल्छ। र अब त्यहाँनिर उसले जब त पायो, फर्केर आउँदाखेरि अर्को बसमा आउँदै गर्दा सोचेछ कि म त्यो बाजेलाई धन्यवाद दिएर अवश्य जान्छु, र पछि जब काममा पैसा पाउन थाल्छु फर्काइदिन्छु भनेर सोचेछ। अचानक जब त्यो मन्दिरमा आइपुग्यो, त्यो मन्दिरमा आइपुग्ने भित्रै त्यो मन्दिरको अगाडिपट्टि भिड देखेछ, अनि ऊ पनि बसबाट उत्रेर के भयो भनेर सोद्धाखेरि त एकजना फकिरको मृत्यु भयो भनेको सुनेछ। यसो हेर्दाखेरि त केही माग्ने बाजे रहेछ, जसले चाहिँ उसलाई 500 रुपियाँ दिएर पठाएको थियो, उसलाई एकदमै विश्वास लागेछ। कसैले भन्दै थियो अरे, ए माग्ने माग्ने त हो, मर्छ नि, मरेकै राम्रो भयो, राम्रो ठिक छैन, कसैले भन्दै थिएछ, सायद उसले दबाई खानु पर्थ्यो र दबाईको पैसा थिएन होला उसकोमा, त्यसै कारण ऊ त्यो दबाई नखाएर चाहिँ मऱ्यो भनेर भन्दै गर्दाखेरि उसलाई एकदम विश्वास भएछ र चुपचाप बसमा हिँडेर आफ्नो रुमतिर पुगेछ। र यो कहानीबाट हामीले के सुन्न बुझ्न सक्छौँ भने, जहिले पनि हामीले आफ्नो समस्या परेशानीहरूसँग हताश हुन हुँदैन र प्रयास अवश्य जारी राख्नुपर्छ, अनि कसैलाई पनि जरुरत परेको बेला सहायता अवश्य गर्नुपर्छ। अनि जब तपाईँले कुनै पनि कुराको लागि प्रयास गर्नुहुन्छ नि, भगवान्ले माथिबाट कतै न कतै त्यो तपाईँको जुन आवश्यकताको चिज छ त्यसलाई त्यो तपाईँकोसम्म पुर्याइदिन्छ, जसलाई चाहिँ ल अफ एट्र्याक्सन पनि भनिन्छ। र अर्को कुरा चाहिँ के हो भने, सधैँ नै भगवान्माथि तपाईँले जसलाई पनि त्यो भगवान् पनि मान्नुहुन्छ, एउटै धर्म या भगवान्लाई मान्नुपर्छ भन्ने छैन, तपाईँको भित्र जो चाहिँ आत्मामा बसेको भगवान् छ उसलाई सधैँ मानेर धैर्यपूर्वक काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ। बहुत बहुत धन्यवाद तपाईँले आफ्नो बहुमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएकोमा। राम्रो लाग्यो भने लाइक गरेर अरूलाई पनि सेयर गरिदिनुहोस्। मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोस्, अनि मेरो फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ मेरो पेजलाई पनि फलो गरेर राखिदिनुहोस्। यस्तै कहानीहरू लिएर अवश्य फेरि आउनेछु। बहुत बहुत धन्यवाद। जय गोर्खा।